नमस्कार। प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विशेष गरी विभिन्न राजनीतिक, आर्थिक, सामाजिक लगायतका विविध समसामयिक विषयवस्तुहरूका बारेमा एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेर कुराकानी गर्दै आइरहेका छौँ। दर्शकहरू, आज नेपालको संविधान जारी भएको 7 वर्ष पुरा भएको छ। 2072 साल असोज 3 गते जारी भएको संविधान बनेसँगै 5वटा सरकार बनिसकेका छन्, 5वटा प्रधानमन्त्री फेरिसकेका छन्। तर संविधान बनाउने थलो संसद नै अन्यलग्रस्त बनिरहेको छ। आखिर किन? के साँच्चीकै संविधानमै समस्या देखिएका हुन् भन्ने विषयवस्तुहरू पनि उठ्न थालिसकेका छन्। त्यसैले आज हामीले वरिष्ठ अधिवक्ता एवं संवैधानिक व्यवसायी मञ्चका अध्यक्ष समेत हुनुहुन्छ दिनेश त्रिपाठीलाई आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ सर। धन्यवाद। यो संविधानमाथि सङ्कट आएकै हो त? अब यस्तो छ, संविधान त जारी भएदेखि नै यो समस्यामा छ। यसले किनभने यसलाई स्थायित्व प्रदान गर्न सकेको छैन। पहिलो कुरा त के भइदियो भने यो संविधानलाई कार्यान्वयन गर्नको लागि जुन एउटा गम्भीर राजनीतिक इच्छाशक्ति हुनुपर्थ्यो त्यो राजनीतिक इच्छाशक्ति राजनीतिज्ञहरूमा भएन, खास गरेर सत्तारूढ दलहरूमा भएन। त्यसपछि के भयो भने यो पटक पटक संविधानको आत्मामाथि, मुटुमाथि नै प्रहार गरियो, मरणान्तक प्रहारहरू गरियो। प्रतिनिधि सभाको पहिलोचोटि यो संविधान अन्तर्गत प्रतिनिधि सभाको निर्वाचन भयो। त्यो प्रतिनिधि सभालाई एकचोटि होइन, दुईचोटि चाहिँ के छ भने विघटन गरियो, दुईचोटि भङ्ग गरियो। त्यो त थ्याङ्क्स गड कि अदालतले यसलाई रिइन्स्टेट गर्यो, पुनर्स्थापना गर्यो। अदरवाइज त संविधान त ध्वस्त भइसकेको थियो, संविधान समाप्त भइसकेको थियो। त्यति मात्र नभएर एकपछि अर्को गरेर संविधानले स्थापित गरेका जुन मूल्य र मान्यताहरू, त्यसले स्थापित गरेका इन्स्टिट्युसनहरूमाथि पनि एट्याक हुँदै आयो। जस्तो भन्नुहोस्, न्यायपालिका नै अत्यधिक रूपमा राजनीतिकरणको शिकार गरियो। त्यहाँ के गरियो भने लेनदेनको आधारमा या आफ्ना कार्यकर्ताहरूलाई ब्याकडोरबाट ठुलो सङ्ख्यामा चाहिँ त्यहाँ नियुक्तिहरू गरिएको छ। अब न्यायपालिका भनेको नागरिक अधिकारको रक्षक हो, संविधानको कानुनको व्याख्याता हो। त्यो नै यदि पोलिटिसाइज भइसकेपछि अब अरू चाहिँ संविधानवाद खोज्न कहाँ जाने, विधिको शासन खोज्न कहाँ जाने? त्यति मात्र नभएर संविधानले स्थापित गरेका नागरिक स्वतन्त्रताहरूमाथि सिस्टमेटिक ढङ्गले निरन्तर एट्याक गरियो। र त्यति मात्र राज्य सत्तालाई कब्जा गर्नको लागि, जस्तो भन्नुहोस् यो संवैधानिक आयोगहरू छन्, हाई पावर्ड कमिसनहरू हुन्। यिनीहरू भनेको चाहिँ के हो भने राज्यको जुन बहुमतीय निरङ्कुशता छ त्यो राज्य चाहिँ स्वेच्छाचारी हुन नसकोस्, त्यसमाथि एउटा नियन्त्रण स्थापित गर्नको लागि, त्यो स्वेच्छाचारितालाई रोक्नका लागि, चेक गर्नको लागि त्यो संविधानले स्थापित गरेको धेरै ठुलो सेफगार्डहरू हुन्, बचावटका उपायहरू हुन्। त्यसलाई के गरियो भने एकदमै क्यालकुलेटेड ढङ्गले त्यसलाई चाहिँ कब्जा गरियो र गैर संवैधानिक ढङ्गले संविधानसँग बाजिने गरी अध्यादेश जारी गराइयो। संविधानको धारा 284लाई को बरखिलाफ हुने गरी संविधान संशोधन अध्यादेश ल्याइयो। त्यति मात्र नभएर के गरियो भने संसदीय सुनवाई, जुन चाहिँ संविधानको अनिवार्य बन्दोबस्त हो, आर्टिकल 292 ले गरेको चाहिँ म्यान्डेटरी प्रावधान हो, त्यसलाई पनि मिचेर, त्यसलाई पनि बुलडोज गरेर संवैधानिक आयोगहरूमा व्यापक सङ्ख्यामा त्यहाँ चाहिँ नियुक्ति गर्ने कार्य भयो। र अहिले अर्को कुरा, विडम्बनाको कुरा के छ भने न्यायपालिका। तर सर, न्यायपालिका पनि त हालिमुहाली भयो नि त। न्यायपालिकाले पनि अब हुँदाहुँदै राजनीतिदेखि प्रत्येक निर्णय न्यायपालिकामा जान थाल्यो। होइन, यस्तो हुन्छ, यदि कार्यपालिका या राज्यका अरू निकायहरूबाट संविधानको सीमा र अनुशासनलाई मिचिने कार्य भयो भने अफकोर्स त्यसलाई त्यो निरूपण गर्ने थलो, त्यो विवाद निरूपण गर्ने थलो, त्यो संवैधानिकताको रक्षा गर्ने थलो, विधिको शासनलाई स्थापित गर्ने थलो भनेको न्यायपालिकै हो। जस्तो राज्य स्वेच्छाचारी हो, प्रधानमन्त्रीले चाहिँ के छ, दुईचोटि प्रतिनिधि सभा विघटन गर्नुभयो, कहाँ जाने? कहाँ? सडकबाट पनि त्यो सचिँदैन। सडकबाट खालि नारा जुलुस मात्रै होला। तर त्यसलाई एउटा संवैधानिक प्रणालीद्वारा, संवैधानिक प्रक्रियाद्वारा सच्याउने भनेको अदालतले मात्रै सक्छ। त्यसै गरी के छ भने पटक पटक संविधानलाई मिचेर सरकारले काम गरेको छ, कार्यपालिकाले काम गरेको छ। त्यसलाई कहाँ, त्यसको उपचार खोज्न कहाँ जाने? होइन भनेपछि त्यो भन्दाखेरि एउटा कुरा के हुन्छ भने न्यायपालिका कतिखेर एक्टिभेट हुन्छ भने जतिखेर राज्यका अरू निकायहरू स्वेच्छाचारी हुन्छन्, भ्रष्ट हुन्छन्, संविधान र कानुनलाई मिचेर काम गर्न थाल्छन्,
त्यो बेला सर्वोच्च न्यायपालिकाले आफ्नो संवैधानिक कर्तव्य निर्वाह गर्नुपर्ने हुन्छ र राज्यका यस्ता कदमहरूलाई चाहिँ बदर गर्नुपर्ने हुन्छ, निरस्त गर्नुपर्ने हुन्छ। तर जसरी सर्वसम्मत रूपमा संविधान जारी गरियो हुन त त्यो बेला पनि केही राजनीतिक दलहरूले विरोध नगरेका होइनन्। तथापि आज संविधान दिवस मनाइरहँदा सरकारमै भएका दल पनि कोही कालो दिनको रूपमा मनाइरहेछन्, कसैले यसको विरोध गरिरहेछन्, कोही हर्षोल्लास मनाइरहेछन्। यस्तो पनि हुन्छ त? अब होइन, एउटा कुरा के हो भने यो अब संविधान त जारी भयो। अफकोर्स संविधान चाहिँ धेरै ठुलो सकसपछि जारी भएको हो, हार्ड नेगोसिएटिङ प्रोसेसबाट यो संविधान आएको हो। किनभने यो संविधान आफैमा एउटा पोस्ट कन्फ्लिक्ट सोसाइटीमा द्वन्द्वकोलाई एउटा रूपान्तरण गर्नको लागि, शान्ति स्थापनाको लागि एउटा पिस कन्स्टिट्युसन हो। किनभने शान्ति प्रक्रियाको एउटा हिस्साको रूपमा, पार्ट अफ द पिस डिलको रूपमा यो आएको हो। अब यो संविधानमा एउटा समुदायको एउटा केही राजनीतिक दलहरूको तीव्र असहमति पनि थिए। तर एउटा कुरा म के भन्न चाहन्छु भने, ठिक छ, संविधान भनेको आफैमा, कुनै पनि संविधान आफैमा पूर्ण हुँदैन। जस्तो म अमेरिकी संविधानका पिता मानिने थोमस जेफरसनले के भन्यो भने, यो संविधान चाहिँ अहिले हामीले जुन देख्यौँ त्यो अहिलेलाई हामी 20 वर्षसम्म पछि चाहिँ यसलाई रिभ्यू गर्नुपर्छ। हजुर। यद्यपि अहिलेको अमेरिकी संविधान झन्डै 2.5 वर्षदेखि वर्क गरिरहेको छ। तर उनको भनाइ के थियो भने, आउने पुस्ताको लागि चाहिँ के छैन, निर्णय गर्ने अधिकार छैन। 20 वर्षपछि जेनेरेसन चेन्ज हुन्छ, नेक्स्ट पुस्ताले चाहिँ आफ्नो निर्णय आफै गर्न पाउनुपर्छ र नयाँ संविधान लेख्नुपर्छ। भारतीय संविधानका जुन आर्किटेक्ट हुन् अम्बेडकर, उनले अब त्यहाँ संविधान जारी गर्दाखेरि त्यहाँ पनि धेरै किसिमको असहमतिहरू थियो। त्यो सबै कुरालाई ड्राफ्टिङमा सम्बोधन गर्न गाह्रो थियो। त उनलाई सबैले क्याउँ गरे। अनि उनले के भन्यो भने, हेर्नुहोस्, यो जुन म यो संविधानको ड्राफ्टम्यान हुँ, तर सबैभन्दा असन्तुष्ट म आफै छु। मलाई नै चित्त बुझेको छैन कतिपय कुरा। किनभने मैले नचाहँदै पनि एउटा पोलिटिकल कम्प्रोमाइजको लागि मैले धेरै कुराहरूलाई चाहिँ यसमा चाहिँ समावेश गरेको छु। मेरो ड्रिम कन्स्टिट्युसन यो होइन, तर चाहिँ म त्यसको आर्किटेक्ट हुँ। यसलाई चाहिँ हामीले ओन गर्नुपर्छ। होइन, संविधान अकाट्य हुँदैन, संविधान अपरिमार्जी हुँदैन भनेर त हाम्रा दलहरूले पनि त सर्वस्वीकार्य गरेर दुई पटक त संशोधन समेत भइसकेका छ नि त। होइन, यस्तो हुन्छ। संविधान चाहिँ एउटा म के भन्छु भने, संविधान लेख्ने भन्दा पनि संविधान चाहिँ विकसित हुन्छ। कन्स्टिट्युसन राइटिङ एन्ड कन्स्टिट्युसन बिल्डिङ इज ए टु डिफ्रेन्ट थिङ। जस्तो असोज 3 गते हामीले आजभन्दा 6 वर्ष अगाडि संविधान चाहिँ लेखनको प्रक्रिया सिद्ध्यायौँ। तर अब चाहिँ के छ भने, संविधानको विकासको प्रक्रिया, संविधान निर्माणको प्रक्रिया चाहिँ के छ भने जारी छ। अमेरिकामा अहिले पनि संविधान निर्माणको प्रक्रिया जारी छ, 2.5 वर्ष भइसक्यो। भारतमा अहिले पनि जारी छ, दक्षिण अफ्रिकामा अहिले पनि त्यो जारी छ। त्यसकारण के हुन्छ भने, पिपुलका नेसनका जुन प्रायोरिटिजहरू चेन्ज हुँदै जान्छन्, सोसाइटीमा धेरै ठुलो चेन्ज आउँछ। अहिलेको जुन एडभान्समेन्ट छ, टेक्नोलोजीको एडभान्समेन्ट छ, जुन यो ग्लोबलाइज वर्ल्डमा हामी छौँ र निरन्तर तीव्र यो चाहिँ के छ भने, हाम्रो भन्दा अगाडिको पुस्ताले यति तीव्रतम गतिमा परिवर्तन फेस गरेको थिएन। अब पहिला चाहिँ 100 वर्ष परिवर्तन हुनलाई जति परिवर्तन हुन्थ्यो 100 वर्षमा, अहिले 5 वर्षमा त्योभन्दा बढी परिवर्तन हुन्छ। आजभन्दा 20 वर्ष अगाडि हामीले सोचेको पनि थिएन यो चाहिँ के छ भने इन्टरनेटले हाम्रो चाहिँ के छ भने होल लाइफ चेन्ज गरिदिन्छ। आज हेर्नुहोस्, ब्याङ्किङ सिस्टमदेखि लिएर जम्मै डिजिटल वर्ल्डमा हामी छौँ। अब पहिला इन्डस्ट्रियल रिभोल्युसन थियो, त्यसपछि अब डिजिटल रिभोल्युसनमा हामी छौँ। भन्दाखेरि के छ भने फास्ट चेन्ज भइरहेको छ। त्यसकारण संविधान त निरन्तर विकसित हुन्छ र संविधान संशोधनको दुईटा तरिका छ। एउटा त फर्मल एमेन्डमेन्ट अफ द कन्स्टिट्युसन, अर्थात् संविधान होइन कुनै व्यक्तिको स्वार्थका लागि संविधान चेन्ज गर्नु हुन्छ त, व्यक्तिका स्वार्थका लागि हुँदैन। नेसन तर यहाँ त त्यही देखिन्छ। होइन, व्यक्ति त संवैधानिक प्रक्रियामा हावी हुनै मिल्दैन। वास्तवमा के हो भने, कन्स्टिट्युसन भनेको नेसनल डकुमेन्ट हो, नेसनल युनिटीको डकुमेन्ट हो, नेसनल ट्रान्सफर्मेसनको डकुमेन्ट हो, नेसन बिल्डिङको दस्तावेज हो, राष्ट्र निर्माणको यो दस्तावेज हो। त्यसकारण के छ भने यसको एउटा सिद्धान्त के हो भने, यसमा राष्ट्रका सबै आवाजहरू, सबै चाहिँ आकाङ्क्षाहरू यसमा चाहिँ समेटिनु पर्छ। तर दिनेश सर, यहाँहरूले भोग्नु भएको छ, यहाँहरूले देख्नु भएको छ, हामीले देखेका छौँ, यो 6 वर्षको अवधि कटिसक्दा दुई पटक भन्न संसदै विघटन गरियो। हो, त्यो चाहिँ दुर्भाग्य हो। एउटा पाटो। अर्को पाटो, अहिले पनि अवस्था त्यही आउने सम्भावना बढेर गएको छ। संसद निरन्तर रूपमा अवरुद्ध छ।
जुन संसदले संविधान बनाएको थियो त्यही संस्थामाथि नै दलहरूप्रति निकै ठुलो अविश्वास भइसकेको अवस्था छ होइन त? होइन, अब यो के देखियो भने जस्तो अहिले यो पार्लियामेन्ट्री जुन प्रोसेस छ या पार्लियामेन्टको जुन फङ्सनिङ छ वास्तवमा त्यसलाई ब्लक गरिएको छ। वास्तवमा यो संविधान जारी भएदेखि अनेस्टली भन्नुपर्दाखेरि पार्लियामेन्टले फङ्सनै गर्न पाएको छैन। सुरुमा पनि त्यो राम्रो डिबेटहरू केही पनि भएन, कोरोना आयो, त्यसपछि पार्लियामेन्टलाई दुईचोटि विघटन गरियो, रेस्टोर गरेपछि पनि पार्लियामेन्टलाई फङ्सन गर्न दिएन, लास्ट टाइम पनि यो टाइम पनि। भन्दाखेरि त के छ भने एउटा खास राजनीतिक दलले अहिले पार्लियामेन्टलाई बन्धक बनाएको छ, त्यसलाई हाइजेक गरेको छ, डेमोक्रेटिक प्रोसेसलाई हाइजेक गरेको छ। जस्तो उहाँहरू अहिले पार्लियामेन्टलाई ब्लक गर्नुभएको छ, त पार्लियामेन्टलाई ब्लक गर्ने केही तुक छैन। जस्तो उहाँहरूले जस्तो उहाँको सांसद 14 जनालाई कारवाही गर्नु पर्यो भन्नुहुन्छ, त्यसको लागि उहाँले सर्वोच्च अदालत धाउनु भएको छ, सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। अब तपाईँको के छ भने सडक पनि कब्जा गर्ने, संसद पनि कब्जा गर्ने र अदालत पनि कब्जा गर्ने, तीनवटै ठाउँमा लडाइँ हुन्छ। होइन दिनेश सर, आवश्यक विषय त किन अदालतले पनि पेशी सारे गरिरहन्छ त? यो त तत्कालै निर्णय गरिदिनु पर्छ नि त। तत्काल अब त्यो सुनवाईको प्रक्रियामा छ, अदालतको पनि आफ्नो प्रोसेस छ, त्यसको समय। होइन, निर्वाचन आयोगले 45 दिन, 3 महिना, 6 महिना लाग्ने कुरो 3 दिनमा गर्न हुने। होइन, निर्वाचन आयोग पनि के छ भने सेलेक्टिभ छ, उसलाई फाइदा हुने भयो या अब उसको राजनीतिक समीकरणको आधारमा उसले पनि गर्छ। किनभने पहिला पनि एमालेको विवाद कति महिना भयो समाधान गरेन, जबसम्म के छ भने राजनीतिक हामी सबै सत्ताका पुजारी भयो नि त। एक्ज्याक्टली के भइदियो भने होइन, अदालत पनि त्यो राजनीतिक सौदाबाजीमा हुन्छ। अदालतले पनि के हुन्छ भने फेयर जस्टिस छैन। जस्तो भन्नुहोस् न, यो संवैधानिक आयोगहरूको अब 10 महिना भइसक्यो, अहिलेसम्म त्यसको सुनवाई अगाडि बढ्न सकेको छैन। यहाँले रिटाल्नु भएको छ प्रधान न्यायाधीशका एक्ज्याक्टली विरुद्ध, होइन? अहिलेसम्म त्यो सुनवाई हुन सकेको हुँदैन। त्यसकारण अब के हुन्छ भने अदालत पनि अछुतो छैन, संवैधानिक नियुक्तिका विषय त्यस्तै अदालत पनि के छ भने सेलेक्टिभ जस्टिस छ त्यहाँ पनि। जस्तो अब अहिले संसद जुन पुनर्स्थापना भयो, अदालतले ल्यान्डमार्क काम गर्यो, तर अब सबै केसमा अदालतले त्यस्तो गरेको छैन। अदालतले के छ भने सिरियस इन्जस्टिसहरू भएका छन्। न्यायको चाहिँ के छ भने व्यापक चाहिँ के छ भने त्यहाँ सौदाबाजी भएको देखिन्छ। अदालत चाहिँ के छ भने हाइली पोलिटिसाइज भएको पनि देखिन्छ। त्यस निम्ति के छ भने अब हाम्रा इन्स्टिट्युसन्सहरूलाई यति कमजोर बनाइएको छ, त्यसको हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने यो संविधान भनेको एउटा लिगल डकुमेन्ट मात्र होइन, यो एउटा मोरालिटीको दस्तावेज पनि हो। यसका एक्टर्सहरू यदि मोरल भए, नैतिकवान भए सर, अहिले संविधान भने बल्ल यो फङ्सन गर्छ। अहिले संविधान दिवस मनाइरहेको छ टुडी खेलमा, हामी त्यो केही छिनमा हाम्रा दर्शकहरूलाई जोड्नेछौँ। मेरो भनाइ यति मात्रै हो कि हाम्रो संविधान सफल या असफल? मलाई यति होइन, यस्तो छ, संविधान त अहिले असफल भन्ने त मिल्दैन। अहिले त संविधानको एउटा सुरुवात हो। र वास्तवमा म एउटा कुरा के भन्छु भने कुनै पनि संविधान असफल सफल भन्दा पनि म के भन्छु भने त्यसका एक्टर्सहरूमा निर्भर गर्छ। संविधानले एउटा पावर एन्ड फङ्सन स्टेट अथोरिटिजहरूको डिफाइन गर्छ, तर विवेक र बुद्धिको बटवारा गर्दैन। त्यो विवेक र बुद्धि त त्यो एक्टर्सहरूमा हुनु पर्यो। त्यस कारण के छ भने यदि यो संविधान असफल हुन्छ भने संविधान असफल भएको होइन, हामी असफल भएको हौँ। एउटा चाहिँ हामी चाहिँ एउटा लोकतन्त्रलाई एक्सर्साइज गर्न सक्दैनौँ, विधिको शासनलाई एक्सर्साइज गर्न सक्दैनौँ, हामीमा त्यो असक्षमता छ, हामीमा त्यो हाई मोरल चाहिँ के छ भने क्वालिटी छैन। फेरि के हुन्छ भने जहाँ जस्तो भनौँ न, संविधानलाई उत्कृष्ट भनियो, तर संविधान मात्रै उत्कृष्ट भएर के गर्ने? यसका जुन सञ्चालकहरू छन् ती निशिष्ट मस्तिष्कका छन्, त्यसमा कुनै भिजन छैन, कुनै चाहिँ अनेस्टी छैन, इन्टिग्रिटी छैन, उनीहरू निरङ्कुश हुन चाहन्छन्। र वास्तवमा के छ भने एउटा लोकतान्त्रिक संविधानलाई टेकेर कसरी यो मुलुकमा निरङ्कुशता हावी भयो, कसरी चाहिँ स्वेच्छाचारिता हावी भयो। र एउटा अहिले अध्ययनहरूले के देखाएको छ भने संसारका धेरै देशहरूमा के भएको छ भने संविधानमा का शब्द र अक्षरहरू उही छन्, सारा कुरा सबै कुरा यथावत छ, तर त्यो लोकतान्त्रिक संविधान अन्तर्गत एउटा चाहिँ अधिनायकवाद चाहिँ जन्मिसकेको छ, निरङ्कुशता जन्मिसकेको छ। यो चाहिँ धेरै देशको हाम्रो जस्तो धेरै डेभलपिङ वर्ल्डको चाहिँ के छ भने यो नयाँ फेनामोना हो। पहिला 17 सालमा राजा महेन्द्रले ल आज कु गरेँ, पार्टी प्रतिनिधित्व भयो, यस्तो घोषणा हुनेवाला छैन, तर संविधान चाहिँ ध्वस्त भइसकेको छ। अहिले भन्नुहोस् न, अब केपी ओलीजीले के गर्नुभयो, कसरी राज्य चाहिँ कब्जा गर्नुभयो, कसरी चाहिँ अध्यादेश ल्याएर संविधानलाई वर्तमान सरकार पनि त्यही बाटोमा हिँडिरहेको छ। होइन, त्यसकारण एक्ज्याक्टली म पनि त्यही भन्छु। किनभने अहिले के हुन्छ भने जबसम्म एक्टर्सहरूमा त्यो एउटा हाई मोरल भ्यालु हुँदैन, इन्टिग्रिटी हुँदैन, एउटा लार्जर एकाउन्टेबिलिटी हुँदैन। हेर्नुहोस्, डेमोक्रेसी भनेको एउटा एकाउन्टेबिलिटी हो, ट्रान्सपरेन्सी हो।
गुड गभर्नेन्स हो। यदि कुशासन छ, भ्रष्टाचार छ, अपारदर्शिता छ, राज्य चाहिँ जनताका प्रति जवाफदेही छैन भने त्यो लोकतन्त्र होइन। अब हाम्रो के छ भने आवरणमा साइनबोर्ड मात्रै चेन्ज गरेर भएन नि। हामीले त के छ भने पहिला गणतन्त्रको साइनबोर्ड टाङ्यौँ, संहिताको साइनबोर्ड टाङ्यौँ, तर यथार्थ ग्राउन्ड रियालिटीमा के परिवर्तन आयो? एक्ज्याक्टली धरातलीय यथार्थ सेम छ। त्यस कारण के छ भने धरातलीय यथार्थमा रूपान्तरण ल्याउनको लागि जबसम्म हाम्रो बिहेभियर्समा परिवर्तन आउँदैन र त्यसका लागि के हुन्छ भने एउटा भाइब्रेन्ट मिडिया चाहियो, भाइब्रेन्ट सिभिल सोसाइटी चाहियो, एक्टिभ सिटिजनरिजहरू चाहियो र एउटा भनाइ के छ भने फ्रिडम इज नट फ्री, स्वतन्त्रता भनेको सित्तैमा प्राप्त हुँदैन। यसका लागि चाहिँ के छ भने नागरिक वर्गमा चाहिँ के छ भने त्यो चनाखोपना, त्यो चाहिँ आफ्नो पावर, आफ्नो राइट्सलाई एसर्ट गर्ने, निरन्तर एसर्ट गर्नुपर्ने हुन्छ, निरन्तर रिन्यू गर्नुपर्ने हुन्छ। दिनेश सर, हामी अन्त्यतिर पनि आइसकेका छौँ। अन्तिममा एउटा कुरा यहाँले स्पष्ट बताइदिनुहोस्, जब सत्तामा हुँदा संविधान ठिक, सत्ता बाहिर आउँदा संविधान बेठिक होइन, यो जुन कल्चर छ नि हाम्रोमा, यो चाहिँ के छ भने संविधान ठिक बेठिक भन्दा पनि यो हाम्रो मानसिकता बेठिक हो। किनभने संविधान भनेको त एउटा फ्रेमवर्क हो, त्यसले एउटा चाहिँ एउटा गभर्नेन्सको एउटा चाहिँ मेकानिजम हो, एउटा चाहिँ नेसनलाई रन गर्ने एउटा चाहिँ इन्स्ट्रुमेन्ट हो, दस्तावेज हो। त्यसलाई तपाईँले त्यसलाई चाहिँ एउटा इमान्दारीका साथ त्यसलाई पालन गर्न सक्नु पर्यो, निर्वाह गर्न सक्नु पर्यो। र साँच्चै भन्यो भने हाम्रो संविधान त एउटा ट्रान्सफर्मेटिभ कन्स्टिट्युसन भन्छ, रूपान्तरणकारी दस्तावेज हो। यसले के छ भने एउटा भास्ट सोसियो इकोनोमिक चेन्ज यसले ल्याउन खोजेको छ, सामाजिक न्याय ल्याउन खोजेको छ, समावेशिता ल्याउन खोजेको छ, राज्यका सम्पूर्ण इन्स्टिट्युसन्सहरूमा दलितहरू, महिलाहरू, जनजातिहरू सबैको एउटा ओनरसिप स्थापित गर्न खोजेको छ, इक्विटी ल्याउन खोजेको छ। इक्वालिटी मात्र होइन, इक्विटीको, समानता मात्र होइन, समताको पनि यो कुरा यो संविधानले गरेको छ। त्यस कारण यो संविधानलाई अलिकति इमान्दारिताका साथ लागू गर्ने हो, कार्यान्वयन गर्ने हो, गुड फेथमा असल नियतले यसलाई लागू गर्ने हो भने नेपाली समाजमा चाहिँ व्यापक चाहिँ आर्थिक, सामाजिक र राजनीतिक परिवर्तन आउन सक्छ। यसले एकातिर राजनीतिमा लोकतन्त्र स्थापित गर्न खोजेको छ, आर्थिक क्षेत्रमा पनि यसले समानता स्थापित गर्न खोजेको छ र सामाजिक स्तरमा यसले सामाजिक न्याय स्थापित गर्न खोजेको छ। दिनेश सर, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकहरू, यति बेला काठमाडौँको टुडी खेलमा संविधान